हेलो आमा छोरा, हेलो के को तयार हुँदैछ आमा छोराको? मामु डुल्दै छोरा तरकारी पकाउँदै ल आज के छ? फर्सीको मुन्टा, आलु, चुप्ली भेन्डी एउटा हाल्दै भइगयो नि, किन राखेको नि त एउटा करेला र अलि भुट्ने फेरि अर्को भरे कराक्क खाने। अनि पहिला दाल चाहिँ बसाल्दै गर्नुभएको हुन्थ्यो, अनि त्यो देखाएर दाल पाक्थ्यो भन्नु खोजेँ नि। हो यसरी अब दाल ठ्याक्कै बसाल्दै गरेर पाक्दै गर्छ होइन, त्यतिखेरसम्म त्यो मुन्टा पखालेर ल्याइन्छ फर्सीको मुन्टा, अनि ठिक्क के अरे पकाउनु सजिलो हुन्छ। रातो दाल हो नि, कहाँ कहाँ त्यो बेसार खेर हाल्ने त पहेँलो भइहाल्छ नि। के हुँदैछ? डुल्दै डुल्दै साग पखाल्दै फर्सीको मुन्टा। यता हाम्रो नि साग सुकाएको थियो, कस्तो रहेछ साग चाहिँ? सुकिया साग हो हजुर, यो पहिला सुकाएर राखेको, यसो तरकारी नभएला पकाउनु हुन्छ भनेर। अब आज फेरि सुकाएपछि अब भोलि थाहा हुन्छ, भोलि ट्राई गर्नुपर्छ पकाएर कस्तो हुन्छ। आज होइन भोलि पकाउने, आज दाल बसालिहाल्यो अनि त फर्सीको मुन्टा, मुन्टा ग्रेभी होइन मामु रन? हाँ मामुजी ग्रेभी, त्यही त फर्स्ट एड किट भने अस्ति फर्स्ट एड बक्स किट सामानहरू भएको त्यही त हो नि किट भने एउटै यसै उस्तै त होला नि, एउटै हो फर्स्ट एड किट, फर्स्ट एड बक्स एउटै त हो नि, एउटै हो कि उस्तै उस्तै हो? ल के हो साथीहरू कमेन्ट गर्नु त, एउटै हो कि उस्तै उस्तै हो फर्स्ट एड बक्स र फर्स्ट एड किट भनेको? अस्ति हामीले बनाउँछ फर्स्ट एड बक्स बनाएको सबै सामान हालेर होइन, अब फर्स्ट एड किट र फर्स्ट एड बक्स एउटै हो कि कस्तो हो के गरिदिनु पऱ्यो? कमेन्टमा लेखिदिनु पऱ्यो। के तासिँदैछ आलु? आलु त धेरै ठुल्ठुलो रहेछ, सजिलो भएछ धेरै ठुल्ठुलो भएर। अब के गर्नु, यस्तै छ यस्तै खाने अब होइन, त्यही त कहाँ फाल्नु खानुपर्छ नि, अब तासन तुस गर्ने नभए भोलि उसिनेर खाने, के गरेर खाने खाउँला नि। फर्सी मुन्टा तयार भयो, यो आलु करेला यो फ्राई गर्ने, ए के मुन्टाले सिटी लगाउने हो र होइन? नरम त हुन्छ, सकेसम्म त भुट्नै पाए हुन्थ्यो। ल ठिक छ, हेरेर गर्नुपर्छ। सेभेन्टी टू एन्सर आयो, एन्सर सेभेन्टी टू आयो, सेभेन्टी टू लेख्ने नि, अगाडि सेभेन्टी टू लेख्ने, होमवर्क हुँदैछ। ल हो एन्सर सेभेन्टी टू आयो होइन, हो नाइनले एटलाई मल्टिप्लाई गर्दा सेभेन्टी टू आयो, हो ल भइगयो एन्सर, त्यसरी लेख्ने। ल अब कति ब्याङ्क छ होमवर्क? सकिन्छ, ल ल ल बिस्तारै गरौँ ल, सकिन्छ। है है पाकिसक्यो, पाक्दैछ आलु करेला फ्राई हुँदैछ, करेला डिउ गर्नुपर्ने, यता उरिन हाम्रो के पाक्यो त, फर्सीको मुन्टा आलु ग्रेभी पाक्यो, यता के छ दाल पनि पाक्यो, कागती पनि रेडी, यता पाक्दैछ करेला, पाक्दैछ करेला, पाक्दैछ एउटा खोर्सानी फुलाउनु पर्ने, करेलामा मिस्टेक भएछ, करेलामा एउटा रातो खोर्सानी फुलाउनु पर्ने। छोरा के होमवर्क सकिँदैछ? हुँदैछ, गरौँ गरौँ बिस्तारै गरौँ।
छोडियो साइकल छोडियो लग गरे राम्ररी ल हातर मङ खानु सुरु गर्नुपर्छ हात साबुन लाएर हो सफा गरेर हो नि अब चिल्लो भयो नि मजाले मिची मिची सबै लाइट पुगेन जस्तो छ हात सेलाइसक्यो होला नि माम पनि झन् दाल झन् चाँडै पाकेको कसरी तातो भयो दाल होइन दाम झन् चाँडो माम झन् चाँडो तातेको ल हम बिस्तारै अब हाई अब के अब गुड नाइट भन्ने टाइम आयो के गर्नु त अब ब्लग एन्डै गरौँ किन टिभी हेर्न हतार भयो टिभी हेर्न हतार भयो टिभी त आएन खोइ टिभी त एकछिनमा आउँछ होइन अब एकछिन गर्ने थियो नि अब बेलुका के गर्ने सुत्ने बेलामा हो Bye bye bye.